के खान्छ भन्दा मान्छेहरू नआएको केटीहरू पछि लगाइरहेको छ हाम्रो रोहन हेन्समलाई देखेर मेरो जे का पिँढै छ वेलकम ब्याक टु माई न्यू ब्लग न्यू डे न्यू ब्लग सो अनि अहिले चाहिँ मैले दिन घरतिर आइरहेको छु अनि यस्तो त आज चाहिँ गते हो माघे गते सबलाई हेप्पी माघे सङ्क्रान्ति अनि यतातिर म दिनहरूलाई खाना हाम्रो सब दिनहरूको आज हाम्रो धेरै छ त्यो भएर बोलाउन गएको छु ओइ यतातिर निने छ यस्तो छ यतातिर खाना खानु हिँड्नु अरे के भयो ए यतातिर भुजा हाम्रो माघे सङ्क्रान्तिको कति सिरो डर भएको त नि भर्खर त बनाएको होला मेरो त वेट घटाउनु पर्ने छ कि होइन वेट घटाउनु भन्दा पनि अब यो गुलियो सुलियो नखाउनु छ घर चाहिँ वेट नाप्नु पर्ने यो गुलियो नखाउँ भनेको अस्ति पनि मोमो बनाउँछ कहिले घरमा पानीपुरी बनाउँछ झिझक बनाउँछ मलाई त यो चाहिँ खाऊँ न घर हो सुकेको छ छाम त कस्तो डर भएर छ सो सुकाइ छ नि अहिले चाहिँ मलाई होइन म ट्याक्क अब ट्रेनिङ जानु आँटेको थिएँ ट्रेनिङ जानुको लागि ट्रेनिङ भन्दा पनि अब फेकले जहाँ गर्नुको लागि ट्रेनिङ गर्नु जानु आँटेको थिएँ एक्लै सो यहाँ पनि अहिले चाहिँ कर्नरले गिटारलाई हेरेँ क्या यो गिटारको तर तार सार चाहिँ केही थियो तर मैले झिकेर फ्याँक्दै अलिक कस्तो कस्तो थियो क्या खिया लागेर त्यो तारहरू झिकेर फ्याँक्दै यसको यो माथिको चाहिँ घुमाउने चाहिँ एउटा मात्र रहेछ अरू चाहिँ यो चाहिँ त्यो पनि फुस्किएको रहेछ केही छैन सो यहाँ छ मेरो लुगाहरू अब लुगा हुन्छ नि यो दोकानको सामान यिनीहरू चाहिँ अब म ट्रेन जानुको लागि लङ भने अनि यतापट्टि अर्को गिटार पनि छ यो गिटार चाहिँ राम्रै छ है यो गिटार चाहिँ रिदमको यो गिटार चाहिँ यतै राम्रो छ सो यस्तो छ भिडियो आज त त्यति गर्नु भएन किनकि अलिक त्यही निनाहरूलाई बोलाउनु खाना खानु बोलाउनु गएपछि म आइहालेँ खाना खाएँ म जङ्गल गएँ जङ्गल गएर आइहालेँ त्यसपछि लुगा धोएँ लुगा धोएपछि अब म हिँड्नु आँटेको छु हिँड्नु आँटेको सो यही इन्ट्रेसमा हिँड्नु आँटेको अब यतिकै जान्छु गएर ट्रेनिङ गर्छु अब एक्लै ट्रेनिङ भन्दा नि हल्का फुल्का यस्तो म घरमा त्यतिकै बस्नु भन्दा त गएर ट्रेनिङ गरौँ भनेर सो हिँड्नु आँटेको छु भिडियो लाइक सब्सक्राइब चाहिँ हामी नबिर्सिनु होला त्यही हो अनि यो चाहिँ यो हिजो हामीलाई दिएको थियो हिजोको ब्लग हेर्नु भएको छैन हेर्नु होला अर्को मेरो च्यानल लगाएर त्यसमा यो हामीलाई सम्मानमा दिएको थियो यो चाहिँ मेरो टेक्वान्दोको सेकेन्ड राउन्डको कोरियन सर्टिफिकेट 5-6 वर्षको मेहनत अनि यो हिजो अनि हाम्रो यो माएको चिनो यो हामीलाई दिएको थियो दिनुभएको थियो यो पनि यसमै आउने हो यो टेक्वान्दोकै हो यो पनि यो खादा अनि हल्का ब्याच कता गयो मेरो त के पो थियो यहाँ छ यो पनि थियो एउटा ट्याक्क अब यो सब यहाँ झुन्डिन्छ सो अहिले चाहिँ यहाँ यस्तै छ तर अब म भरे ट्रेनिङबाट आएर भरे बेलुका आउँछु एकैचोटि बेलुकाबाट आएर झुन्डाउने छु सो त्यही हो अब सिधै उतै गरेर भेटौँ सो सोन भाइ जाने म चाहिँ हल्का यहाँ ट्रेनिङ गर्न आएको थिएँ यहाँ म यो फिल्डमा कुदेँ होइन यो श्रीपञ्चम स्कुलमा यस स्कुलको भित्र उतातिर उतापट्टि चाहिँ उता राईको मन्दिरमा चाहिँ उता डान्स प्रोग्रामहरू हुँदो रहेछ त्यहाँ गर्नु भनेर आएको त्यहाँ त भएन त्यही भएर म यहाँ गर्दैछु केही छैन अहिले अहिले चाहिँ 3 बजिसक्यो म 2 बजाएको 1 घन्टा गरिसकेँ रनिङ सनिङ हाने 1 घन्टा त म हल्का फुल्का अनि यस्तो छ यतातिर हाम्रो फुच्चे भाइहरू पनि आएको रहेछ त यहाँ डान्स हेर्न आएको होइन यहाँ के हुँदैछ डान्स हुँदैछ गीत हुँदैछ मासु भात खाइदिन्छ ए हो मासु भात फ्रीमा दिँदैछ
के खान्छ त भन्दा खान्न यसो मोमोसम्म जा खा अनि पैसा आफै तिरे जिस्केको अब पैसा छैन तेरो दाइसँग पैसा कमाउँछ जहिले तहिले खान्छ ल अब भर्खर त बाह्रमा भर्खर पैसा कमाउनु अझै बाँच्ने छ सो एनिवे गाइज अब म ट्रेनिङ गर्छु एकछिन अनि ट्रेनिङ गरिसकेपछि जान्छु अहिले केही छैन आजको लागि त्यस्तो केही खास सास छैन अब उताको डान्स गरौँ भन्ने यस्तो लुगा मारेको छु सबजना भरे रोहनहरू आउँछ होला रोहनहरूसँग जान्छु म सायद रोहनहरू आउँछु भन्दैछ म यहाँ ट्रेनिङ गर्दै गर्छु एकछिन बसी आउँछ अनि भरेमा भिटियो धारी केही अम्ला समला देखाएको रहेछ नि त खोजी खोजी घरमा आउँछ नि फेरि त्यस्तो अम्ला नदेखा नि फेरि यहाँ त्यो दूषित चिजहरू नदेखा बुझिस् हामी सोझो मान्छे हो बुझिस् देखिँदैछ हामीलाई पुरै हजुर ल अनि यस्तै सघाइ छैन अब हामी उता गयौँ भने देखाइहाल्छौँ आजको भिडियो यस्तै हुँदैछ आज माघे सङ्क्रान्ति ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै केटा हो ल दामी मासु खाइस् तिमीहरूले कति खाइस् एक खाल बजाइ मलाई त्यस्तै अनि एकजना हामीले चाहिँ धामीलाई भेटाएको थियौँ होइन गाइस अनि त्यो चाहिँ ढेडुलाई हेरेर हेर्नु पर्दैन त्यो धामीले चाहिँ होइन गाइस यस्तो गिडी उडाएर हान्दैथ्यो होइन अनि मैले पनि ढुङ्गाले हाने होइन गाइस अनि हामीलाई त कोराउँदो रहेछ अनि ढेडुको आँखा पार्दैछ त्यस्तो भन्नु चाहिँ केटा ढेडुलाई हेरेर त्यसको मुख हेरेर त्यस्तो नभन्नु हो धामी भनेको धामी हो जे अनि सबैलाई रेस्पेक्ट गर्नुपर्छ बुझिसलाई त्यस्तो भन्नु हुँदैन बुझिस् अरूलाई त्यस्तो भन्नु तल पनि हुन्छ त्यो कुन्दिन अन्त बजार साह्रै तल आफै भयो भने धामी भनेको के भन्छ तिमीहरूको कुरै बुझिन अहिले मेन कुरो जे भए पनि अरूलाई त्यसरी नभन्नु होइन हो भन्न ल सो यस्तै छ आजको लागि यति नै भन्नु किरानेको चिन्दिन र पनि मलाई ल्याङ्ग्याङ हान्दियो अरे यसले चाहिँ होइन किरानेको बजुले चाहिँ यसलाई कराएको कराएको गरेर ल गाइस गाइस न भालुको देखाइरी गाइस गाइस नभन केटा हो ल अब अहिले म ट्रेनिङ गर्छु केटा हो अब हल्का बाक म ट्रेनिङ गरेको भिडियो तिनीहरू कस्तो डराएको भिडियो गर्छु भनेर लुकेको लुकै गर्छ त छोड्दै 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 केही हुँदैन वा लुकी लुकी हेर्दैछ केटाहरू जाने यतापट्टिबाट खेदा नि खेदा नि त होइन त यतापट्टि खेदा नि म यतापट्टिबाट यस्तो छोड्दै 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 छो ओ छोड्दै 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 किन डराएको तिनीहरू चाहिँ किन डराएको तँ चाहिँ भन्दा छोड्दै तेरो बाजेमा A few moments later. राइस है फेसबुक आईडी नेपालीमा यस्तो हेन्सम हुनु पनि पिडे हो है रन हेन्सम हुनु उइस यति आयो त जाउँ हामी अब यस्तो के गर्ने यार अरूहरू केटी केटा केटी जिस्काउनु जान्छ हाम्रो रोहनलाई केटीहरू जिस्काउनु आउँछ गाइस हेन्सम हुनु पनि पिडै छ म चाहिँ के भयो एक्कासी गाइस ओब्बर दुखो कसम एक्कासी बेर दुखो यार केटीहरू आयो म त भिडियो गर्नै लाज लाग्यो त यस्तो गरेर भिडियो गर्न मन्दिरमा हामी यहाँ मगरको डान्स हेर्न आएको केटीहरू पछि लगाइरहेको छ हाम्रो रोहन हेन्डसमलाई देखेर मेरो चाहिँ एक्कासी घाँटी दुखो ए छाँटी दुखो सन्चो खाएर होइन हौ यार सन्चोले मलाई आराम दिन्थ्यो र खाएको क्या अब बोर पुल्यो ल केटीहरू ट्रेन माटो ओ छ्या हात्ती हात्ती छ छ्या
यस्तो हुन्छ गाइड छैन हामी पीडा सो यस्तो छ होइन अब के गर्नु म त भिडियो गर्नै लाज लाग्दैछ केटीहरू यस्तो रुन केटाकेटीहरू छ्या लाजै लागिसक्यो मलाई त म सबै लगाइदिइ हामी पिँढै छ राम्री जति हाम्री हुँदैन हाम्री जति राम्री हुँदैन ओपर अप्ठ्यारो हुँदैछ मास्क लगाएर गाइस केही छैन हाम्रो यो मन्दिर रुवान्डा उता ल्याङल्याङ गर्दैछ केटीहरू के गर्नु पिँढा छ आफूलाई छाती दुखेर मार्न आँटिसके उतापट्टि के गर्नु पिँढै छ हाम्रो भर्खरलाई के भयो कति कति डलर कसम ए तिमी भिडियो गर न कति डलर भइसक्यो मेरो थाहा छैन रुहन के हो पिँढै छ है लजाएको मरे लजाएँ मरो म केही बोल्नु सकेको छुइनँ है गाइज हामीलाई पनि कसैले यसरी बचाउनु नि सपना थियो एउटा अब यहाँभन्दा धेरै भिडियो गर्दैन यस्तो लाजपछिको तपाईँहरू गाइज के तपाईँहरू नहुनु यस्तो लाजपछिको हामी त के तर म कहिले जिस्काउँदिनँ अब यो हेरेर के नगर्दा घुमी फिरी ती आउँदैछ यस्तो अब के भन्नु केही छैन अब म चाहिँ स्यान्डिङकोमा छु अनि आज चाहिँ केही छैन अब यतातिर हाम्रो प्लेटहरू यस्तो हेर्नु होला यो प्लेट छ यतापट्टि यो पनि प्लेटै हो होइन म त तपाईँहरूलाई खाना चाहिँ देखाएको होइन अब तपाईँहरू देख्नुहुन्छ भने तर देखाउनु चाहिँ खोजेको होइन ना सिपी ए देखाने के अब देखाइहाल्ने होइन हल्का अब यसो देखाइदिउँ न सब थोक यता यता भात गर्नु पऱ्यो आजको लागि यति नै भन्दै म भिडियो समाप्त गर्न जान्छु तर किनभने यो मैले चाहिँ खानु अलिक मैले खाइनँ मैले खानु त खाएँ एक दुईवटा खाएँ कि किनकि अब मेरो गेम आउँदैछ वाइट स्वाद त बढ्छ भनेर मैले खाएको छुइनँ सो आजको लागि यति नै भन्दै भिडियो समाप्त गर्नुहोस् बाई